यहाँ के छ भने 2075 सालको क्वेसनमा एउटा कुनै स्टिल वायर छ, स्टिल वायर ह्याभिङ लेन्थ कति छ, त्यसको लेन्थ हाम्रो 8 मिटर छ, ठिक छ। एन्ड डायमिटर 4 mm छ, इज फिक्स्ड बिट्विन टु रिजिड सपोर्ट, ठिक छ। बुझ्नु छ भने यहाँ हेर, यहाँदेखि यहाँसम्म के छ भने यो तार गएको छैन, यो एउटा रिजिड सपोर्ट हो, यो एउटा रिजिड सपोर्ट हो। यो जुन तार छ नि, यो तारको जुन लम्बाइ छ त्यो के छ भने 8 मिटर छ, र यसको जुन बिचको यो जुन छ नि गोलाइवाला डायमिटर त्यो के छ भने 4 mm छ। बुझ्नको लागि क्लियर छ। अब यसमा के गरेको छ भने क्वेसन भनेको छ क्यालकुलेट इन्क्रिज इन टेन्सन। राम्रोसँग बुझे, इन्क्रिज इन टेन्सन क्यालकुलेट गर्न भनेको छ। when the temperature falls by 10 10 डिग्री। Celsius। यो फल्स बाई को मतलब के बुझ्यो, यहाँ के छ हाम्रो फल्स बाई छ, यसको अर्थ के बुझ्ने झऱ्यो। कि डेल्टा थीटा छ नि, त्यो डेल्टा थीटा डाइरेक्ट 10 डिग्री दिइसकेछ। थीटा 1 माइनस थीटा 2 गर्नु पर्दैन। यहाँ यदि के हुन्थ्यो भने फ्रम दिस सरी फ्रम यहाँ सपोज के छ भने फ्रम सपोज ए छ टु बी, यसको अर्थ के भइहाल्यो भने थीटा 2 यो हुन्थ्यो, थीटा 1 यो हुन्थ्यो, बुझ्यो। तर क्वेसनमा के भनेको छ, सिधा डाइरेक्टै एकैचोटि एन्सरै दिइहालेछ तिमीहरूको कि 10 डिग्रीले चेन्ज भयो बाई 10 डिग्री, भन्नुको अर्थ यो के छ हाम्रो 10 डिग्री छ, क्वेसनमा नै दिइसकेछ। अब के भनेको छ, जहाँ जुन यङ्स मोडुलसको जुन वायर हुन्छ नि, वायरको यङ्स मोडुलस के छ भने 2 × 10⁻11 Nm-2 छ, र जुन लिनियर एक्सपेन्सन छ नि लेन्थको कुरा गरेको छ, के को कुरा गरेको छ अलिकति ध्यान देऊ है, लेन्थको कुरा गरेको छ। लेन्थको लागि सधैँ के हुन्छ, लिनियर एक्सपेन्सन हुन्छ। यसको मान कति छ भन्ने अघि जस्तै 1.2 × 10⁻⁻5। अब यति कुरा तिमीहरूले बुझ। क्वेसनमा के तिमीलाई दिएछ, एउटा कुनै तार छ, तारको लेन्थ दिएको छ, तारको डायमिटर दिएको छ, र निकाल्नु के छ तिमीहरूलाई क्यालकुलेट द इन्क्रिज इन टेन्सन। टेन्सनको अर्थ के भइहाल्यो भने टेन्सन इक्वल टु के हुन्छ फोर्स डिभाइडेड बाई लेन्थ, फोर्स पर युनिट लेन्थ। तिमीलाई यो क्यालकुलेट गर्नुपर्ने छ, ठिक छ। सिम्पली भन्नुपर्दा तिमीलाई यहाँको फोर्स क्यालकुलेट गर्नुपर्ने छ। ल अब हेर तिमी, अब यहाँ के गर्न सकिन्छ हाम्रो, यहाँ पहिला त हामीले के गर्छौँ, क्वेसन कुनै पनि क्वेसन न्युमेरिकल सल्भ गर्दाखेरि के छ भने केही आउँदैन भने के लेख्ने, गिभन पहिला लेख्ने, गिभन होइन, गिभन के दिएछ हामीलाई, लेन्थ दिएको छ। लेन्थ हाम्रो लेन्थ अफ वायर, यदि सिधा लेन्थ लेख्नु छ भने सिधा लेखिदेऊ, न त अलिक बढाएर चढाएर लेख्नु छ भने लेन्थ अफ वायर, यो जुन एल छ हाम्रो कति दिएको छ 8 मिटर होइन। अब लेन्थ पछि के छ भने डायमिटर, डायमिटर जुन छ नि डायमिटर अफ वायर जुन डी छ कति छ हाम्रो 4 mm छ, के छ 4 mm छ, र हामीले सोल्भ गर्दाखेरि जहिले पनि मिटरमा लाग्नु पर्ने हुन्छ। सो 4 × 10⁻³ गर्नु पर्यो, किनभने 4 लाई मैले 1000 ले डिभाइड गर्दाखेरि के छ भने यो mm मा छ, र mm 1 mm इक्वल टु धातुरी 1 cm इक्वल टु 10 mm हुन्छ, र 1 मिटर इक्वल टु के हुन्छ 100 सेन्टिमिटर हुन्छ। भन्नुको 100 × 10 कति भइहाल्यो 1000, र यही 1000ले हामीले डिभाइड गर्छौँ भने यो मिटरमा जान्छ। कन्भर्जन बुझ्यो? हेलो, बुझे। यो बुझ, यो न कहिले काहीँ के हुन्छ, यो डाइरेक्ट तपाईँले कहाँबाट लेखिदिनु भयो होइन, त्यही यहाँ मैले 10⁻³ कहाँबाट लेखेको थिएँ त्यो कुरालाई सल्भ गरेको थिएँ यहाँ।
मिलिमिटरलाई मिटरमा लाग्यो। क्लासमा पनि यस्तो कहिले बुझेनौ भने सोध त्यहाँ, के गरिदिनु। एकचोटि डाँट्छ नि, दुईचोटि डाँट्छ, सिक्न त मिल्छ नि। सो यहाँ डायमिटर पनि आइहाल्यो होइन। अब हाम्रो के छ भने चेन्ज इन टेम्परेचर। के छ भने चेन्ज इन टेम्परेचर। मैले के भनेको थिएँ, तिमीहरूलाई दिइ नै सकेछ डेल्टा थीटा। कति दिएको छ डेल्टा थीटा? 10 डिग्री सेल्सियस। क्लियर छ? अब अल्फाको मान हाम्रो के छ भने 1.2 इन्टु 10⁻⁻5 र अर्को हाम्रो जुन गामा छ, गामाको मान कति दिएको छ हाम्रो? 2 इन्टु 10⁻11 दिएको छ। यति कुरा हामीलाई गिभन दिएको छ। र अब के छ भने एउटा फर्मुला आउँछ। फर्मुला तिमीहरूलाई यो जुन यङ्स मोडुलसको फर्मुला याद छ कि छैन? एफ बाई ए फोर्स डिभाइडेड बाई ए इक्वल टु, अब यस्तो तिमीलाई लेख्न गाह्रो हुन्छ भने, यस्तोमा बुझ्दैनौ भने कसरी लेख भने, यो जुन छ नि एफ एफ डिभाइडेड बाई ए, ठिक छ? यो सिधा गामा इक्वल टु के हुन्छ हाम्रो? एफ बाई ए इन्टु डेल्टा एल बाई एल। एल। बुझ्यो? यसैलाई तिमीहरूले के गर्न सक्छौ? एफ बाई ए डिभाइडेड बाई डेल्टा एल बाई एल, होइन? चाहे एफ बाई ए इन्टु एल बाई डेल्टा एल। यस्तो गर्दाखेरि यहाँ के भइहाल्यो हाम्रो? इन्टु एल बाई डेल्टा एल। कसरी आयो बुझ्यो? अब यति आयो होइन। अब सबै कुराको मान तिमीहरूले राखिदेऊ। गामाको मान कति छ हाम्रो? हामीले निकाल्नु पर्ने के छ? फोर्स छ। फोर्सलाई एक साइड राख। वाई इन्टु ए इन्टु डेल्टा एल बाई के हुन्छ हाम्रो? लेन्थ। यति कुरा छ। यति कुरा गर्दाखेरि के हुन्छ? गामाको मान कति छ? 2 इन्टु 10⁻11। एफ इक्वल टु के हुन्छ? 2 इन्टु 10⁻11। ठिक छ? अनि त्यसपछि के छ भने, अब हेर, एरियाको फर्मुला के हुन्छ? के हुन्छ? एल इन्टु बी। त्यो एरिया वाला सर्कुलर वाला वायर छ नि, वायर त के हुन्छ? स्टिल वायर के हुन्छ? एल इन्टु बी के को भइहाल्यो? रेक्टेङ्गल वायर हुन्छ र पाइप जस्तो हुन्छ नि। पाइप के हुन्छ? सर्कुलर हुन्छ, सिलिन्ड्रिकल हुन्छ नि, सिम्पली भन्दाखेरि। पाई डी स्क्वायर बाई 4। अब हेर, तिमीले के गर्न सक्छौ भने जुन एरिया छ नि, एरियाको ठाउँमा तिमीले के लेख्न सक्छौ? पाई डी। यहाँ हेर के लेख्न सक्छौ तिमीहरूले? पाई डी स्क्वायर बाई 4। त्यसको एरियाको फर्मुला भइहाल्यो। अब तिमीहरूले यहाँ के गर्नु पर्यो भने एरिया पनि भइहाल्यो। डेल थीटा के गर्नु पर्यो? डेल थीटा। डेल्टा डेल थीटा कति छ हाम्रो? यहाँ डेल थीटा 10 छ र अल्फाको मान राख्नु पर्यो। के गर्नु पर्यो भने अल्फाको मान कति हुन्छ? 1.2 इन्टु 10⁻⁻5। र मैले के गरिदिएँ भने, सपोज यो जुन डेल थीटा छ नि, एकैचोटि गरिदिएँ, बुझ्यो? डेल्टा एल इक्वल टु के हुन्छ? राम्रोसँग हेर, डेल्टा एल इक्वल टु के हुन्छ? एल अल्फा इन्टु डेल थीटा हुन्छ। भन न, हो? यही हुन्छ नि। यसको मान मैले यहाँ राखेको। सो हेर, एरियाको आइहाल्यो। अब लेन्थको कुरा गर्दाखेरि 10 आइहाल्यो। त्यसपछि अब अल्फाको कुरा गर। यो लाइन म अलिकति तल गरिदिन्छु। लाइन बाई लाइन बुझ है। अनि त्यसपछि तिमीहरूले सोल्भ गर मजाले। म घरबाट पुरै बनाएर हेर्नु एकचोटि कुन कुन बनेन, अनि त्यो त्यहाँ म पुरै बनाइदिन्छु भोलि। यदि बनिहाल्यो भने अझै राम्रो कुरा छ। यसको मान कति छ हाम्रो? 2 इन्टु 10⁻11 छ। इन्टु के भइहाल्यो? पाई। पाई भनेको पाई जस्ताको त्यस्तै होइन। और पाईको भेल्यु तिमी कति राख्न सक्छौ? 22/7 राख्थ्यौ डाइरेक्ट। के हुन्छ? 22/7ले डिभाइड गर्छु भने कति हुन्छ भन त? यहाँ मैले डाइरेक्ट के लेखिदिएँ भने 22 चल्दै चल्दै मैले यहाँ पाईको सट्टामा कति राखिदिएँ? र डी के छ भने हाम्रो पाई
के हुन्छ 4 इन्टु 10⁻³ को स्क्वायर हुन्छ पाइडी स्क्वायर यो बाई 4 जस्ता त्यस्तै अनि इन्टु के हुन्छ भन्छ 10 10 किनभने यो लेन्थ यो भनेको 10 छ र हाम्रो के छ भने अर्को के छ यसको कति निकालेको थियो हामीले अल्फाको मान 1.2 इन्टु 10⁻⁻⁻5 अब सबैलाई गुणा गर्दा कति हुन्छ 301.6 तो एफ इक्वल टू के भइहाल्यो हाम्रो फोर्सको त न्युटनमा मिटर हुन्छ नि मैले के लेखेको छु यहाँ न्युटनै हुन्छ त्यही सोधे यो बुझ्यौ अर्को छ यहाँ उम्, आलम भाइ यो बुझ्यौ हेर तिमीहरूले न्युमेरिकल जहिले पनि एउटा कपीमा न्युमेरिकल कपी लेख्दाखेरि के गर भने यो फर्मुला लेख बुझ्यौ फर्मुला इक्वल टू के हुन्छ भने एफ बाई ए अनि डिभाइडेड बाई डेल्टा एल बाई एल यसैलाई मैले सोल्भ गर्दाखेरि के लेखेको थिएँ भने एफ बाई ए इन्टु एल बाई डेल्टा एल यो फर्मुला लेख र दिमागमा के राख भने और यहीँ लेखिदेऊ यो फर्मुला हामी कब युज गर्ने जब हामीलाई के खोज्न भन्छ भने चेन्ज इन टेन्सन खोज्न भन्छ भने हामीले यो फर्मुला युज गर्ने अब त्यहाँ एरिया इक्वल टू के हुन्छ पाइडी स्क्वायर हुन्छ मैले सबै कुरा यहाँ खोलेर लेखिदिएछु क्लियर छ अब तिमीहरूको भोलिको होमवर्क के भयो भने भोलि त एकैछिन